यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। भ्रष्टाचार नियन्त्रणका लागि राजनैतिक प्रतिबद्धता आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। भ्रष्टाचार नियन्त्रणमा वर्तमान सरकार कठोर भएर लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको निर्णय। सोलुखुम्बुमा निर्माण भएको 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। र टर्की र सिरियामा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 28,000 नाग्यो। 50 लाख भन्दा बढ़ी मानिस विस्थापित भएको हुन सक्ने संयुक्त राष्ट्र संघको आकलन। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि राजनैतिक प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले भ्रष्टाचार राज्य विरूद्धको अपराध भएकाले यसको नियन्त्रणका लागि राज्यका सबै निकायहरू लाग्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भ्रष्टाचारले समाजमा आर्थिक असमानता सिर्जना गर्ने र नागरिकमा सार्वजनिक सेवाप्रतिको विश्वास गुम्ने भएकाले भ्रष्टाचार नियन्त्रणका लागि सबै सरोकारवाला एकजुट हुनुपर्ने बताउनुभयो। भ्रष्टाचार राज्य विरुद्धको अपराध हो। यसले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउँछ। भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रतिको विश्वास र भरोसा टुट्न जानुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुन पुग्छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्य आयोगको एकल प्रयासबाट मात्र सम्भव नहुने हुँदा सम्पूर्ण राज्य संयन्त्र एवं सरकारवाला पक्षहरू एकजुट हुन जरुरी छ। त्यसैले भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनीतिक प्रतिबद्धता आवश्यक छ। राष्ट्रपति भण्डारीले सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगलाई बढ़ाउन सके पारदर्शिता कायम भई भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार हदैसम्म कठोर भएर लाग्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरूद्ध शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न र सार्वजनिक सेवा प्रवाहमा सुधार गरी नागरिकका आवश्यकता पूरा गर्नेतर्फ जिम्मेवार हुन सरकारी निकायहरूलाई निर्देशन दिनुभयो। भ्रष्टाचारका विरूद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा समेत म विशेष रूपले दोहोर्याउन चाहन्छु। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न, सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी इमानदारीपूर्वक पूरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैको सहकार्यले मात्रै दिगो शान्ति, विकास, सुशासन र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल हुने तथ्य हृदयंगम गर्न समेत सबैमा म हार्दिक अपील गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवालाई सरल, सुलभ र पारदर्शी बनाउन सरकार संवेदनशील रहेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न आयोगले विभिन्न समयमा दिएका सुझावहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निकायमा सदाचारिता अभिवृद्धि गर्न, सूचना प्रविधिको प्रयोगलाई बढ़ाउने र सेवा प्रवाहमा
हुने ढिला सुस्ती तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्ने कामको थालनी भइसकेको उल्लेख गर्नुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सरकारी कोषबाट नियमित अनुदान लिने र कागजी रूपमा मात्र सञ्चालन भएको देखाउने प्रवृत्ति नियन्त्रणका लागि आयोगले योजना बनाएर काम गरिरहेको बताउनुभयो। प्रमुख आयुक्त राईले आवश्यकता पहिचान हुन अगाडि नै परामर्श सेवा लिने, सम्भावना अध्ययन र विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न लगाउने तथा विभिन्न यन्त्र उपकरण खरिद गर्ने तर प्रयोगमा नल्याउने प्रवृत्तिलाई निरुत्साहित गरी अनुसन्धानको दायरामा ल्याउन पनि आयोग लागिरहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका नवनिर्वाचित सांसदहरूको सम्मानमा हिजो रात्रि भोजको आयोजना गर्नुभएको छ। आम निर्वाचन 2079बाट निर्वाचित प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरूको सम्मानमा राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा रात्रि भोज आयोजना गर्नुभयो। राष्ट्रपति भण्डारीले आयोजना गर्नुभएको कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका सभाध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी क्रमशः एकता र रूपान्तरणको प्रक्रियामा गएको भन्दै पार्टीको भविष्य उज्जवल रहेको बताउनु भएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले पार्टीका सबै नेता कार्यकर्ताले जनताको हित अनुसार काम गरेर देशलाई परिणाम दिनै पर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारको नीति, कार्यक्रम र बजेटमा दलितहरूका माग र मुद्दा सम्बोधन गर्न सरकारले उच्च प्राथमिकता दिने पनि उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताउनु भएको छ। काठमाण्डुमा हिजो शुरू भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका मन्त्री लिङदेनले नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताले बताउँदै आएकाले अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले राजनैतिक व्यक्ति नै राष्ट्रपति बन्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले स्वतन्त्र व्यक्तिले राष्ट्रपतिको गरिमालाई थाम्न नसक्ने बताउनुभयो। उहाँले संविधानले परिकल्पना गरेको मापदण्डमा आधारित भएर योग्य राजनैतिक व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वार बनाएमा सहमति कायम हुन सक्ने विचार व्यक्त गर्नुभयो। नेता खनालले राष्ट्रपति पदमा पार्टीले उम्मेद्वारी दिने सम्बन्धमा धेरै नसोचेको पनि बताउनुभयो। उहाँले वर्तमान सरकारमा नेकपा एकीकृत समाजवादी सहभागी नहुने पनि स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनताको समस्या समाधान गर्न सरकारले विशेष कार्यक्रम ल्याउने तयारी गरेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले हिजो दाङको भालुबाङमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री शर्माले आगामी वर्षको बजेटमा जनतालाई परिवर्तनको अनुभूति हुने गरी विशेष कार्यक्रम ल्याउने गरी काम भइरहेको जानकारी दिनुभयो। मन्त्री शर्माले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति जुटाउनेतर्फ सरकारले ध्यान दिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा समावेश गर्ने विषयमा पनि छलफल भइरहेको बताउनुभयो। उहाँले सूचना प्रविधिसँग जोडिएका नयाँ ऐन निर्माण र कार्यान्वयनमा जोड़ दिँदै सरकारले अनलाइन मीडियाको नियमन र व्यवस्थापनमा ध्यान दिएको पनि बताउनुभयो। मन्त्री शर्माले प्रेस काउन्सिल जस्तै मीडिया काउन्सिलको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शशांक कोइरालाले नेपाल हिन्दू राष्ट्र हुनुपर्ने बताउनु भएको छ। उहाँले जनमत संग्रह गरी नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 10 पितौजीमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा हिजो नेता डाक्टर कोइरालाले आफू नेपाल हिन्दू राष्ट्र हुनुपर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो जनमत संग्रह गरेर भए पनि नेपाललाई हिन्दू राष्ट्रमा परिणत गर्नुपर्छ।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रकाशमान सिंहले मुलुकमा बलियो गठबन्धन आवश्यक भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन दाङले हिजो घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले राजनैतिक स्थायित्व, संघीयता लगायतका उपलब्धि कार्यान्वयन र मुलुकको हितका लागि बलियो राजनैतिक गठबन्धनको खाँचो औल्याउनुभयो। नेता सिंहले कांग्रेस प्रमुख प्रतिपक्षी दल भए पनि सरकारका राम्रा कामलाई साथ र सहयोग गर्ने उद्देश्य अनुसार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताउनुभयो। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन हुनुभएको छ। उपाध्यक्षमा मिलन पाण्डे, प्रकाश चन्द्र परियार र विमला अधिकारी सर्वसम्मत चयन हुनुभएको छ। 2 दिनसम्म काठमाडौँमा चलेको महाधिवेशनले महासचिवमा रञ्जु दर्शनालाई चयन गरेको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 3 बजे बोलाइएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्नुहुने सम्भावित कार्यसूची छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा वक्तव्य दिनुहुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेपाल चिकित्सक संघले चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पार्ने निर्णय गरेको छ। संघले देशभरका सरकारी तथा गैर सरकारी, निजी, सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज, प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालबाट प्रवाह हुने आकस्मिक बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरेको हो। संघका अध्यक्ष डाक्टर लोसेन कार्कीले राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंह लगायत अन्य चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति संघले गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। यसैबीच जिल्ला प्रहरी परिसर काठमाडौँले चिकित्सकमाथि लाठीचार्ज गर्ने प्रहरी हवलदारलाई निलम्बन गरेको जनाएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेलामा हिँडेको भन्दै राष्ट्रिय ट्रमा सेन्टरका अर्थोपेडिक सर्जन सिंहलाई लाठीचार्ज गर्ने प्रहरीलाई निलम्बन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकृत दरबन्दी अनुसार मात्रै कर्मचारी खटाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। निजामती कर्मचारी प्रशासनभित्र सुधार ल्याउनका लागि मन्त्रालयले 7 दिनभित्र दरबन्दी अनुसारकै कर्मचारी खटाउन सबै मन्त्रालय, आयोग र सचिवालयलाई निर्देशन दिएको हो। स्वीकृत दरबन्दी भएका सहसचिवलाई काम नदिने तर तल्लो तहका उपसचिवलाई शक्तिको आड़मा काममा खटाउने गरेको पाइएको भन्दै स्वीकृत दरबन्दी अनुसारकै कर्मचारी खटाई मन्त्रालयलाई जानकारी गराउने, यदि स्वीकृत दरबन्दी भन्दा मुनिको कर्मचारीबाट कार्य सम्पादन हुन सक्ने र माथिल्लो तहको कर्मचारी आवश्यक नपर्ने हो भने दरबन्दी पुनर्संरचनाको प्रक्रिया अगाडि बढ़ाई त्यसको जानकारी गराउने मन्त्रालयद्वारा जारी परिपत्रमा उल्लेख छ। यस्तै न्यूनतम सेवा अवधि पूरा नभएका कर्मचारीलाई सरुवा गर्नु परेमा मन्त्रालयको स्वीकृति लिनुपर्ने पनि निर्देशन दिएको छ। निजी क्षेत्रको स्वदेशी लगानीबाट सोलुखुम्बुमा निर्माण भएको मुलुककै सबैभन्दा ठूलो 86 मेगावाट क्षमताको सोलु दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। हाइड्रो भेन्चर प्रणालीले साहस उत्पादन कम्पनी लिमिटेडको 100% लगानीमा निर्माण सम्पन्न गरेको उक्त आयोजनाले अघिल्लो सातादेखि परीक्षण उत्पादन शुरू गरेको थियो। सबै उपकरणहरूको परीक्षण सफल भएपछि आयोजना नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रणालीमा जोडिएको साहस ऊर्जा लिमिटेडका अध्यक्ष हिम पाठकले जानकारी दिनुभयो। विद्युत गृहदेखि लाममाने सबस्टेशनसम्म 13 किलोमिटर ग्रिड निर्माण गरिएको विद्युत आयोजना लाममाने सबस्टेशनमा रहेको 132 केभीए सोलु करिडोरमा जोडिएको हो। अर्घाखाँची र तनहुमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा हिजो भएको ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु भएको हो भने 2 जना घाइते भएका हुन्। पाणिनी 8 पालीमा ट्र्याक्टर दुर्घटना हुँदा स्थानीय 18 वर्षीय हुम बहादुर कुमारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबु खैरेनी गाउँपालिका 3 मा बसको ठक्करबाट पैदल यात्री 40 वर्षीय मीन बहादुर को मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
जुम्ला पातारासी गाउँपालिकाको उपल्लो क्षेत्र वर्षौंदेखि संचार सेवाबाट पछाडि पर्दै आएको छ। पातारासी गाउँपालिकाको उपल्लो क्षेत्रका बस्तीमा संचार सेवा पुग्न नसकेपछि नेपाल टेलिकमले त्यसतर्फ ध्यान नदिएको भन्दै स्थानीयले दुखेसो पोखेका छन्। जुम्लाबाट सागर परियारको रिपोर्ट। जुम्लाको पूर्वमा स्थित दुर्गम पातरासी गाउँपालिकाको उपल्लो क्षेत्र वर्षौंदेखि संचारविहीन छ। डिजिटल युगमा पनि खबर आदान प्रदान गर्न पातरासीवासी घण्टौं हिँड्नुपर्ने बाध्यता छ। निर्माणाधीन टावर अलपत्रदेखि सञ्चालित इन्टरनेटले सेवाभन्दा शास्ति दिएको छ। दुर्गम ओडाहरूमा फोन गर्न समेत मुस्किल भएको पातरासीका स्थानीय अभियन्ता भक्तबहादुर बुढाले गुनासो पोख्नुभयो। विश्व इन्टरनेटको जमाना गइसकेको छ भने हाम्रो पातरासी गाउँलाई ओडियु भन्ने टावर पनि अहिले फोनको कन्ट्याक्टमा नबसेको 3 नम्बर ओडा 2 नम्बर ओडा र 1 नम्बर ओडासम्म अहिलेसम्म फोन गर्ने अवस्थामा छैन। पातरासीमा निर्माणाधीन टावर वर्षौंदेखि अलपत्र भएको र इन्टरनेट टेलिफोन सेवाले शास्ति दिएपछि पातरासीका नागरिक आजित भएका छन्। तत्काल संचार सेवा सुधारका लागि पालिका र नेपाल टेलिकम कार्यालयको ध्यान आकर्षण गराएको बताउँदै पुनः स्थानीय अभियन्ता भक्तबहादुर बुढा, त्यो अल्पत्र भएको कारण छिटो भन्दा छिटो बनाउनका निम्ति हामी स्थानीय सरकारसँग पनि ध्यान आकर्षण पत्र दियौं र हाम्रो यो टेलिकम सम्बन्धी जाने भनेर अभियानका साथ आछौं र हाम्रो जिल्ला प्रशासनसँग पनि जाने भन्ने हेतुका साथ हामी आछौं। जुम्लामा इन्टरनेट सेवाको क्षमता कम र प्रयोगकर्ता बढ़ी भएपछि क्षमता अभिवृद्धि गरे पनि अपेक्षित सुधार हुन सकेको छैन। यद्यपि आगामी वैशाखभित्र पातरासी क्षेत्र सहित जुम्लाको इन्टरनेट र टेलिफोन सेवा सुधार हुने नेपाल टेलिकम जुम्लाका प्रमुख रामचन्द्र श्रेष्ठको दावी छ। वैशाख महिना भरिमा चाहिँ काम कम्प्लिट हुन्छ। यहाँ जम्मा 150 MB मात्र क्षमताको ब्यान्डविड्थ थियो। जुम्ला बजारमा मात्र 600 को पारेको छु। तुरुन्तै 2.4 गिगाबिटको चाहिँ रेडियो लिंक जोड्दैछौं। जुम्लाको इन्टरनेट र टेलिफोन सेवालाई गुणस्तरीय तथा भरपर्दो बनाउन टेलिकमदेखि स्थानीय सरकार गम्भीर हुन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले टर्की र सिरियामा गएको भूकम्पका कारण सिरियामा 50 लाख भन्दा बढ़ी मानिस घरबार विहीन भएको हुन सक्ने जनाएको छ। राष्ट्रसंघको उच्च आयुक्तले सिरिया पहिला पनि तनावग्रस्त रहेको र शक्तिशाली भूकम्पपछि झनै संकटमा परेको बताएका छन्। गत सोमबार गएको 7.8 र 7.6 म्याग्निट्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या 28,000 नाघिसकेको छ। भूकम्पमा पुरिएका नागरिकहरूको खोजी र उद्धार कार्य भने अझै जारी छ। यसैबीच अर्मेनिया र टर्की बीचको सिमाना मार्ग 35 वर्षपछि पहिलो पटक खोलिएको छ। भूकम्पबाट क्षतविक्षत भएको टर्कीलाई मानवीय सहायता परिचालनका निम्ति उक्त बाटो खोलिएको सरकारी अधिकारीले जनाएका छन्। औषधि, खाद्य पदार्थ र पानी बोकेका 5वटा ट्रक एलिकन सीमाबाट टर्की पुगेर अर्मेनियासँग वार्ता गरेका टर्कीका विशेष दूतले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO युरोपको क्षेत्रीय कार्यालयले युरोपका देशहरूलाई यथाशीघ्र लक्षित समूहमा दादुरा खोप लगाउन आग्रह गरेको छ। सन् 2022 को शुरूआतदेखि दादुराको संक्रमण बढ़दै गएपछि WHO ले यस्तो आग्रह गरेको हो। WHO युरोपका अनुसार दादुरा खोपको 2 मात्रा सहितको न्यूनतम 95% नियमित कभरेज भाइरसको फैलावट रोक्न र ठूला प्रकोपहरू पुनः बल्झिनबाट रोक्न यो उपाय पर्याप्त हुनेछ। यद्यपि WHO ले कोभिड-19 महामारीको प्रतिरक्षा र खोपको खुराक छुटेका कारण बालबालिका सहित अन्य थुप्रै व्यक्तिहरूमा दादुराको संक्रमण बढ़ेको पाइएकाले यथाशीघ्र खोप अभियानलाई तीव्र पार्न पनि अनुरोध गरेको छ। WHO ले युरोपेली देशलाई पनि ढिलाइ नगरी स्वास्थ्य अनुसन्धान गर्न र दादुराको निगरानी बढ़ाउन आग्रह गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले बचत तथा ऋणको कारोबार गर्ने ठूला सहकारी संस्थालाई आफ्नो नियामकीय क्षेत्राधिकार भित्र ल्याउन पहल अघि बढ़ाएको छ। शुक्रबार प्रतिनिधि सभामा दर्ता भएको सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 ले नेपाल राष्ट्र बैंक ऐन 2058 मा संशोधन गरेर त्यस्तो व्यवस्था ल्याउनु पर्ने प्रस्ताव गरेको हो। 25 करोड़ रुपियाँ भन्दा बढ़ी शेयर पुँजी भएका वा वार्षिक 50 करोड़ रुपियाँ भन्दा बढ़ीको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको सहकारी सम्बन्धी प्रचलित कानूनको समेत अधिकार प्रयोग गरी नियमन, निरीक्षण तथा सुपरिवेक्षणको काम नेपाल राष्ट्र बैंकले गर्नेछ विधेयकमा प्रस्ताव गरिएको छ। ऐनमा संशोधन गरेर बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा निर्देशन तथा मापदण्ड जारी गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई दिन
लागि हो। स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोडसम्मको कारोबार गर्ने सहकारी संस्थाको नियमन, अनुगमन र सुपरिवेक्षण सम्बन्धित स्थानीय तहले नै गर्नेछन्। त्यस्तै स्थानीय तहमा दर्ता भई वार्षिक 25 करोड भन्दा बढी र 50 करोडसम्मको कारोबार गर्ने सहकारी संस्थाको नियमन प्रदेशबाट गर्ने व्यवस्था गर्न लागि छ। स्थानीय तह वा प्रदेशमा दर्ता भएका र वार्षिक 50 करोड भन्दा बढीको कारोबार भएका सहकारी संस्थाको नियमन भने सहकारी विभागले गर्ने गरी कानून संशोधनको प्रस्ताव गरिएको छ। काठमाडौँको चोभार सुक्खा बन्दरगाहमा रहेको आन्तरिक टर्मिनल केही दिनभित्र सञ्चालनमा आउने भएको छ। नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत सुक्खा बन्दरगाहभित्र रहेको एउटा टर्मिनल गएको वर्षको चैत 22 गतेदेखि नै सञ्चालनमा आएको भए पनि आन्तरिक टर्मिनल सञ्चालनमा आउन सकेको थिएन। आन्तरिक टर्मिनल सञ्चालनका लागि तयारी अवस्थामा रहेकोले सम्बन्धित सरकारवाला निकायमा पत्राचार गरी 1-2 दिनभित्रै टर्मिनल सञ्चालन शुरू हुने समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले जानकारी दिनुभयो। व्यापार सहजीकरणका लागि निर्माण भएको सुक्खा बन्दरगाहमा रहेको आन्तरिक टर्मिनलमा 150 ट्रक पार्किङ क्षमता, गोदाम घर, नापतौल, लोड अनलोड, शेड आदिको व्यवस्था रहेको छ। यसैगरी आयातकर्ता निर्यातकर्तालाई सड़क किनारमा सवारी साधन रोकी माल सामान पल्टी गर्नुपर्ने, चर्को मूल्यमा गोदाम शुल्क तिर्नुपर्ने अवस्थाको अन्त्य भई सहज रूपमा पार्किङको सुविधा उपलब्ध हुने भएकोले माल सामान आयातकर्ता एवं निर्यातकर्तालाई चोभार सुक्खा बन्दरगाह प्रयोग गरी लाभ लिनका लागि नेपाल इन्टरमोडल यातायात विकास समितिले अनुरोध गरेको छ। विश्व बैंकको ऋण सहयोगमा निर्माण भएको चोभार सुक्खा बन्दरगाहको कुल लागत 1 अर्ब 54 करोड रहेको छ। आगामी मंगलबारदेखि राजधानीमा आयोजना हुने नेपाल 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सवको तयारी पूरा भएको छ। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघले हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनी यसपटक फागुन 2 देखि 6 गतेसम्म राजधानीको प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपमा आयोजना हुने भएको हो। मुलुकभरका झण्डै 6 लाख भन्दा बढी लघु घरेलु तथा साना उद्योगहरू र कृषि व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रतिबिम्बित गर्ने प्रदर्शनीको मुख्य नारा नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं र मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने रहेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा हुने मेलामा नेपालका तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन समेत गरिनेछ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायाले जितेका छन्। जंगी अड्डा भद्रकालीमा शनिबार भएको म्याराथनमा राजनले निर्धारित दूरी 2 घण्टा 20 मिनट 8 सेकेण्डमा पूरा गर्दै उपाधि जितेका हुन्। उपाधिसँगै राजनले 3 लाख नगद पुरस्कार र यामाहाको मोटरसाइकल प्राप्त गरेका छन्। आर्मीकै खड्क बहादुर खड्काले 2 घण्टा 21 मिनट 43 सेकेण्डको समय पूरा गर्दै दोस्रो र आर्मीका कृष्ण बहादुर बस्नेतले 2 घण्टा 22 मिनट 22 सेकेण्डमा दौड़ पूरा गर्दै तेस्रो स्थान हासिल गरेका छन्। दोस्रो भएका खड्कले 2 लाख र तेस्रो भएका कृष्णले 1 लाख प्राप्त गरेका छन्। यस्तै हाफ म्याराथनको महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाई र पुरूषमा आर्मीका दीपक अधिकारीले उपाधि जितेका छन्। महिलातर्फ आर्मीकी पूर्णलक्ष्मी नेउपाने दोस्रो र आर्मीकै निर्मला केसीले तेस्रो स्थान हासिल गरेकी छिन्। यस्तै हाफ म्याराथनको पुरूषतर्फ आर्मीका दीपक अधिकारीले उपाधि जितेका छन् भने आर्मीकै मुकेश पाल दोस्रो र तीर्थ पुन तेस्रो भएका छन्। हाफ म्याराथन पुरूष र महिला दुवैतर्फ विजेताले समान 75,000, दोस्रोले 50,000 र तेस्रोले 35,000 प्राप्त गरे। महिलाको विजेताले इलेक्ट्रिक स्कुटर पनि प्राप्त गरेका छन्। यसै गरी सैनिक अधिकृत 10 किलोमिटर दौड़को पुरूषमा सूरज ऐडी पहिलो, विशाल चन्द्र बाजी दोस्रो र जेलेस्पी जङकारकी तेस्रो भएका छन्। यस्तै स्पर्धाको महिलातर्फ अस्मिता जेसी पहिलो, दुर्गा केसी दोस्रो र गीता गुरुङ तेस्रो भइन्। नेपाली सेनाले महाशिवरात्रि र सेना दिवसको अवसरमा म्याराथन प्रतियोगिता आयोजना गरेको थियो। खेलकुद विश्वविद्यालय कार्यदलले राष्ट्रिय खेलकुद परिषद राखेपलाई आशय पत्र हस्तान्तरण गरेको छ। विश्वविद्यालयकी सहसंयोजक गीता छेत्री राणाले राखेप सदस्य सचिव टंकलाल घिसिङलाई शनिबार प्रस्तावित आशय पत्र हस्तान्तरण गर्नुभयो। आशय पत्रमा समस्याका पहिचान, लक्ष्य, खेलकुद विश्वविद्यालयको उद्देश्य, औचित्य, खेलकुद विश्वविद्यालय स्थापना गर्न थप आवश्यक सुधार, खेलकुद विश्वविद्यालयको आधारभूत चरित्र, सम्भावित चुनौती, अवसर र उपाय, शैक्षिक कार्यक्रम र पाठ्यक्रम, उपादेयता र नीतिगत व्यवस्थापनका विषयमा उल्लेख गरिएको छ।
नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवल नगरपालिका 3 कीर्तिपुरमा कवर्ड हलको निर्माण शुरू गरिएको छ। कवर्ड हल निर्माणका लागि नगरपालिकाले तत्कालका लागि 60 लाख रुपियाँ उपलब्ध गराएको कवर्ड हल निर्माण उपभोक्ता समितिका अध्यक्ष कुलप्रसाद भट्टराईले जानकारी दिनुभयो। ओडादेखि नगरको समग्र विकासका लागि सम्पूर्ण खेलाड़ीलाई एकै ठाउँमा समावेश गरिने गरी टेक्वान्डो, भलिबल र टिटी लगायतका खेल खेल्न मिल्ने कवर्ड हलको निर्माण शुरू गरिएको अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। कवर्ड हल एउटा ओडाको मात्र जिम्मेवारी नभई नगरभित्रकै आयोजना भएकाले बजेट अभाव हुन नदिनका लागि प्रदेश र संघीय सरकारसँग पहल गर्ने नगर उपप्रमुख सूर्य दुबेले बताउनुभयो। र फिफाले प्रदान गर्ने द वेस्ट अवार्डको अन्तिम मनोनयनमा लियोनल मेस्सी, केलियन एम्बापे र करिम बेन्जिमा समेटिएका छन्। फिफाले सार्वजनिक गरेको सन् 2022 को पुरूष फुटबलर तर्फको अन्तिम 3 जनाको सूचीमा अर्जेन्टिनालाई विश्वकप फुटबलको उपाधि यात्रासम्म डोर्याएका 35 वर्षीय मेस्सी सहित एम्बापे र बेन्जिमा समेटिएका हुन्। यस विधाको विजेता खेलाड़ीको घोषणा फेब्रुअरी 27 का दिन हुने एक भव्य समारोहमा गरिनेछ। यसै दिन उत्कृष्ट महिला खेलाड़ी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलकिपर र उत्कृष्ट 11 को टीम समेत घोषणा हुनेछ। खेल समाचारका साथमा निर्मला भट्ट। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हल्का हिमपात हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 22.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.3 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 85%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचार नियन्त्रणका लागि राजनैतिक प्रतिबद्धता आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। भ्रष्टाचार नियन्त्रणमा वर्तमान सरकार कठोर भएर लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेकका सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको निर्णय। सोलुखुम्बुमा निर्माण भएको 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। र टर्की र सिरियामा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 28,000 नाग्यो। 50 लाख भन्दा बढ़ी मानिस विस्थापित भएका हुन सक्ने संयुक्त राष्ट्रसंघको आकलन। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।